कृष्ण मन्दिर अर्थक्वेक पछि चाहिँ स्थिति धेरै नराम्रो थियो। तलको ग्राउन्ड फ्लोरमा र त्यो जुन कृष्णजी भएको लेभलमा चाहिँ त्यति साह्रो प्रब्लमहरू थिएन। ग्राउन्ड फ्लोरमा त अलमोस्ट प्रब्लम थिएन। तर माथिको जुन दुईटा फ्लोर छ त्यो कृष्णभन्दा माथि शिवजीको मन्दिर छ। त्यहाँ त्यो लेभलको अलमोस्ट सबै पिलरहरू त्यो सेक भएर मुभ हुँदाखेरि त्यसको तलको पोर्सनहरू सबै क्र्याक भएको थियो। मेनली चाहिँ त्यो पिलरहरू प्लस चाहिँ जुन त्यो बिचको मेन त्यो सेल छ नि त्यसको कर्नरहरू चारै कर्नर बिग्रियो, चारै कर्नर फुट्यो। त्यो फुट्नुको कारण पनि प्रेसर त कर्नरमा धेरै पर्ने भयो। ढुङ्गाको काम गर्ने अलिकति अरू जस्तो काठको कामभन्दा गाह्रो छ। स्पेसल्ली हामीले जुन त्यही नभत्काइकन हामीले रिपेयर गऱ्यौँ, रिस्टोर गऱ्यौँ, त्यो चाहिँ सबभन्दा गाह्रो कामै त्यो थियो भनौँ। बरु त्यसलाई पुरै भत्काएर चाहिँ तलदेखि बनाएको भए हामीलाई सजिलो हुन्थ्यो, टक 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 राख्दै हुन्छ। अब भन्नु सबै कम्प्याक्ट भइरहेछ, बिचको सर्टेन सेक्सन निकालेर नयाँ बनाएर छिराउनु पर्यो। भोलि आएर त्यो खस्ने सम्भावनाहरू हुन्छ। त्यसकारण त्यो मेन चाहिँ त्यो स्ट्रक्चरली हामीले प्रप गर्नेहरू कुराहरू पनि आउँछन्। त्यो एकदमै केयरफुल हुनुपर्छ यो काममा, किनभने हामी यो चाहन्छौँ कि भोलि फेरि खसेर मान्छेलाई चोटपटक लागोस् होइन। त्यो हिसाबले पनि हामीले केयरफुल्ली हुनुपर्ने कुराहरू त्यहाँ थुप्रै छन्। त्यो चाहिँ धेरै भिन्न, अरूभन्दा चाहिँ गाह्रो छ भन्छु म त्यो होइन। अरू जुन यो पगोडा अथवा हाम्रो प्राइभेट बिल्डिङहरू तिनीहरूभन्दा पनि भिन्न र तिनीहरूभन्दा गाह्रो थियो।